मेरो डे त अर्ली 5 यतितिर स्टार्ट हुन्छ किनभने बाई 8 चाहिँ म मेरो काम सक्ने कोसिस गर्छु गरेपछि खुसी उठ्छ अन्त उसलाई टाइम दिनु पर्यो उसलाई ब्रस गराउनु पर्यो डाइपरहरू लगाउनु इभन एकछिन एक्सर्साइज गराउनु उसको चाहिँ स्कोलोसिस छ स्कोलोसिस मिन्स उसको चाहिँ लेफ्ट साइडपट्टिको स्पाइन पुरै बाँगेको छ मन दुख्यो अब मेरो नानी चाहिँ यस्तो हुनेर छ भनेर कति रुन्थेँ म त्यतिखेर एक्लै नानीलाई पूजाको अगाडि बसेर वाइ भगवान्लाई किन मेरो नानी यस्तो मैले के गरेँ होला के पाप गरेँ त्यति बेला अलिक बुद्धि पनि कम्ती थियो पुरा रुन्थेँ अन्त तर पनि यही लाग्थ्यो होइन मेरो नानी जाति हुन्छ यस्तै लाइफ लङ त यस्तै बस्दैन भनेर सोच्थेँ म नखुन्दी खुन्दै सेटै ल त्यहाँदेखि तातो मतुपतिर खोखा तातो तुबेला म छुएँ म सिनेरी कहाँ नि ल म चाहिँ फम्दिसु कि छगिदिए ल आलु अम्पु किन्छन् कि आलु कि फम्दिसु छगे राम्रो सोसो खचे धुमु ल ललु तप दे तो बेदु ललु तप मध्य उभि धुमु ल त्यसले ललु रो तातो फम्बियो रिङ दिदे आलु अम्पु किन्छन् झुम्बे मि थम्बेवा ल खेसन यो झुम्बेर मि चाहिँ त राँ सुम्छु मेरो चाहिँ खो कति बे दिउँगा सिभिकी छगिदिए उहाँ सोचे त फम्काएर कि छगे बेबल अनि केयरगिभरलाई अलिकति उनीहरूलाई ह्यान्डल गर्नु म्यानेज गर्नु पनि साह्रै पर्छ त्यही भएर कति मेन्टल्ली फिजिकल्ली दुइटैमा प्रब्लम हुन्छ मेरो चाहिँ छोरी अब पहिला त राम्रै थियो जब ठुलो ठुलो हुँदै जाँदाखेरि चाहिँ अहिले उसलाई अब टोटल्ली डिपेन्डेन्ट छ उसलाई राति पनि अब पोजिसन चेन्ज गरिरहनुपर्छ किनभने प्रेसर सो लाउने चान्सेस हुन्छ दिउँसो भयो राति भए पनि राति राम्रो सुत्न सक्दैन त्यही भएर यस्तो लङ टर्ममा अब हेल्थ इफेक्ट हुँदो रहेछ मेरो हेल्थ इफेक्ट हुँदो रहेछ त्यसले गरेर समथिङ यु हैव डन शो मी गुड अलु जेमे जुम्बे मेनि दिगे ल खोंगि तेनुरी तुसे सोसु बेरा चिंगो बे बला छि मोस अनि बे बिन दिगे तुसे गे दे लान सु म सु दियो को बेला कछ बेसन तंगरा दे ता तो हेमो इख दिमो ना तेले नाउ बेबे ता तो लसुम देचे म जो लसुम देचे गे नलो तेंगा गि मा छिसे थोंफलो छों छि छों बेबे दे पला लाचि म बेउन मितु बे बेरा बेगो मुसा त्यानि बेबो द मालु टाइम छि जोग मालु जोगो छि बे नालो फुल टाइम छि बेउन चिंगो बेबो द म प तिसे गे दिनम लानि नम सला हदु सबै उले गरेको ल Bhutan is a small country. Bhutan has less population. Bhutan is a peaceful country. Bhutan is a Buddhist country. I love Bhutan. मैले मेरो नानीलाई पढाउन सकिनँ नि स्कुल लाउनु उसको स्कुल पढ्ने त पुरा इच्छा थियो ड्रेसहरू देख्दा एक्साइटेड हुन्थ्यो अब एजुकेसनको एक्सेसिबिलिटी चाहिँ अब यति छैन देयर आर फ्यु स्कुल इन्क्लुसिभ स्कुल फ्यु छ नि सबै नानी एडमिसन लिन सक्दैन लियो भने पनि फेरि माइल्ड मात्रै नर्मल नानी अलिक माइल्ड मात्रै अब सिभियर नानीहरू हुन्छ जस्तो मेरो खुसी छ त मरागे शिशिप दिदी त मसी देरी झन् खाँदै यो कमी गए मिसी मुला तातो दे ना थिम्पुलु दे चङ्गङ चाउ चिम्बे होला त्यो चङ्गङ खालो तातो खुङ्गी तुन्ने लोप्दो युसे चु दे बेदे बेरो लिबे दिसो सोसो बे खुङ्गी तुन्ने इन्से लिबे दिसो सोसो बे मिन्दुला च्यालेन्जेस चाहिँ अब हामी सबै प्यारेन्ट्सको लागि या नानीको लागि चाहिँ प्रपर डायग्नोसिस इन्फ्रास्ट्रक्चरहरू अब पब्लिक प्लेसेसमा पनि अब यति छैन अन्त अर्को चाहिँ अब चिल्ड्रन थुप्रै खालको अब डिसेबिलिटी हुन्छ लाइक अब अटिजम पनि भयो अटिजम हुनेहरूले अब लाइक सोसाइटीमा उनीहरूलाई डिस्क्रिमिनेसन पनि हुन्छ हुने हुन्छ त्यो भएर उनीहरूलाई मान्छेले उनीहरूको बिहेभियर बुझ्दैन कि त्यो भएर उनीहरूलाई पछि गएर कामहरू पाउनु जबहरू पाउनु पनि प्रब्लम हुन्छ त्यो भएर इन्डिपेन्डेन्ट हुँदैन उनीहरू उनीहरूको लाइफमा त अनि मिडियाले छोप्छु यो भएपछि मुस् न त्यो माउँ पनि घचिकै लोटी छुप्छु मुस् न त घचे छगे मे जोछु नि मेरो लाँदिम चाहिँ भएपछि हात त कति पनि चिपे राम फम्सुम चाहिँ मे भएपछि तर झुङ्गे खतु लाँदिम चाहिँ चुदियो यो मुला आलु खाएर त गोप्छ मिन्दु होला त्यो कङ्गे लिमे मुला लालु फम्गे खतुले बेमा सुभा लिमे हान्सुम ल्यासु धोब त्यो ल कचि मसिदेर बेरो पेछाछि तर त गोपेसे हान छोइ ल कछु बेसिन ओम पोकेन्चिन इसे ति छिमनर दम जहानि दि दिनम स जो मेस नो मलाङै बोजु ति तरा त गोबेसे छिखा छिरा खि गोबेसे मुना छिखा
시로 마시로 체크하려봐 스쿨나 이래 좀 뭐나 체크 미디 수위 같이 배우면 공개 하고 거기 봐라 아니 밴디게 스쿨 러브랜드 나디 소라 쓰고 배 시라 시고 배 쓰는 거나 म आशा गर्छु हाम्रो देशमा अलरेडी छ तर पनि अझै पनि अब स्पेशल नानीहरूको लागि अरू धेरै स्कुल आओस् डे केयर सेन्टरहरू आओस् त्यहाँदेखि वेल ट्रेन्ड टिचरहरू अलिक धेरै नै होस् डेडिकेटेड मेडिकल फेसिलिटी होस् उनीहरूको लागि जस्तो सुविधा ऱ्याम्प होस् फुटपाथ होस् जसले उनीहरूको नानीहरूको प्लस केयर फिगर हाम्रो लाइफ पनि इजियर बनाउँछ मेरो छोरीले त उसको एजुकेसन मिस गर्यो ऊ त अलरेडी ठुलो भइसक्यो आई रियली विस अरू ऊ जस्तो नानीहरू सानो नानीहरूले कसैले उनीहरूको एजुकेसन मिस नगरोस् सबै नानीहरूले स्कुल जानु पाओस् किनभने स्कुल जानु पढ्नु सबै नानीहरूको उनीहरूको राइट्स हो